जाऊं छालिङको श्री बन जाऊं। सूचना सूचना आगामी 2082 साल वैशाख 1 गतेदेखि 9 गतेसम्म शङ्खरापुर नगरपालिका 5 इटा खेलमा आयोजना गर्ने भनिएको नववर्ष शुभकामनात्मक श्री नेपाल माता महिमा राष्ट्रिय महायज्ञ एवं श्री नेपाल आमा मन्दिर समुद्घाटन विभिन्न प्राविधिक समस्याका कारण मन्दिर निर्माण कार्यमा ढिलाइ भई पुनः तयारी गर्न नसकिएकाले उक्त महायज्ञ एवं श्री नेपाल आमा मन्दिर समुद्घाटन 2082 साल जेठ 14 गतेबाट 25 गतेसम्म हुने कुरा अवगत गराउँदछौँ। यस निर्णयबाट पुग्न गएको असरप्रति हामी आयोजक परिवार क्षमा प्रार्थी छौँ। धन्यवाद। जाऊं छालिङको श्री बन जाऊं।